कल्पना गरौँ एउटा एक्स्ट्राअर्डिनरी बन्ड जसलाई मृत्युले पनि तोड्न सकेन। आउने हजारौं वर्षसम्ममा पनि यो सम्बन्धको बारेमा भावी पुस्ताले फ्युचर जेनेरेसनले सुन्न पाउनेछन्, कथा सुनाउनेछन्। आज हामी सुन्नेछौँ कथा जापानिज कुकुर हाचिको बारेमा। नमस्ते अनि स्वागत गर्न चाहन्छु साथीहरू केही कथाहरूमा। मन छुने, माया लाग्ने, अचम्म लाग्ने, सुन्दा रुन आउने, साथसाथै वर्ल्डमा भइरहेका भिन्न भिन्न कथाहरू ल्याउने जमर्को म गर्नेछु केही कथाहरूमा। यस्तै कथा ल्याउने क्रममा म आज तपाईहरुमाझ शेयर गर्न चाहन्छु हाचिको कथा। मान्छे अनि जनावरको सम्बन्ध हामीले परापूर्व कालदेखि अहिलेको मोडर्न 21 शताब्दीसम्ममा पनि देख्न सक्छौं। तपाई हाम्रो घरमै वा वरिपरि नै कुकुर बिरालो अनि अरु पेट्सहरू हामीले पालेर राखेका छौं। जापानिज कुकुर हाचिको कथाले यस्तै सम्बन्धहरू झल्काउँछ, तर फरक अनि विशेष रूपमा। हाचिकोलाई तपाई हामीले फेमस इंग्लिश मुभी हाची अ डग्स टेलबाट चिनेका छौं। म आफैले पनि यो मुभी हेर्दाखेरि धेरै नै इमोसनल भएको थिएँ अनि जतिचोटि यो मुभी हेर्छु त्यति नै पल्ट स्याड हुने गर्छु। त्यसैगरी धेरैले अरु डिफरेन्ट माध्यमहरूबाट आर्टिकल, भिडियोज अनि ब्लग्स, न्यूजपेपरहरूबाट हाचिको स्टोरी सुन्नु भएको होला। तर तपाईलाई के थाहा थियो हाचिको रियल नेम हाचिको होइन भनेर? युनेहिदे साबुरो जो हाचिको मालिक थिए उनले हाची भनेर नाम राखेका थिए। जापानिज नम्बर 8 लाई हाची भनिन्छ। भनिन्छ कि हाची 8औं पप्पी भएकोले युनोले हाची भनेर नाम राखेका थिए। नम्बर 8 लाई जापानिज कल्चरमा निकै लकी पनि मानिन्छ। हाची नामको पछाडि लाग्ने को चाहिँ माया गरेर अफेक्सन देखाउनको लागि जोडिएको हो। हाचीलाई माया गरेर बोलाउँदा हाचीको भनेर नाम हुन गएको थियो। हाची अकिटा इनु ब्रिडको कुकुर हो। अकिटा इनु निकै ठूलो अनि शक्तिशाली कुकुर हुन्छन्। उनीहरूको उत्पत्ति जापानको उत्तरी हिमाली भेगमा रहेको होन्सु एरियाबाट भएको मानिन्छ। हाची जस्तै अकिटा इनुलाई साहसिलो, वफादार कुकुर भनेर चिनिन्छ। भालुको जस्तो टाउको, हँसिया जस्तो घुमेको पुच्छर अनि डबल कोट अकिता प्रजाति कुकुरको पहिचान हो। हाचीको जन्म नोभेम्बर 15 सन् 1923 ओडिटमा भएको थियो। युनेहिदे साबुरो जो हाचिको मालिक थिए उनलाई कुकुरहरूसँग निकै नै लगाव थियो। युनेका स्टुडेन्टले युनेलाई हाची गिफ्ट गरेका थिए। त्यो बेला ट्रकबाट सामान ल्याउने चलन थिएन। ट्रेनबाट पार्सललाई चेक प्याकेजको रूपमा जापान वरिपरि नै ट्रान्सफर गरिन्थ्यो। हाचीलाई 2 महिनाको हुँदा जनवरी 14 सन् 1924 मा ओडिट स्टेशनबाट एउटा चामलको बोरामा केही बिस्किट अनि केही खानेकुराहरू सहित टोकियोको युनो स्टेसन पठाइएको थियो। यो यात्रा लगभग 20 घण्टाको थियो। अनि डाक्टर युनेहिदे साबुरो जो हाचिको हुनेवाला मालिक थिए उनको जन्म सन् 1872 जनवरी 19 मा इचिसी काउन्टीको मोटामुरा भन्ने ठाउँमा भएको थियो। युनोले एग्रिकल्चरमा डक्टरल डिग्री सन् 1913 मै लिइसकेका थिए। उनी कलेज अफ एग्रिकल्चर अफ द इम्पेरियल युनिभर्सिटी अफ टोकियोमा सन् 1911 नोभेम्बरदेखि नै फुल टाइम प्रोफेसर भएर काम गरिरहेका थिए। डाक्टर युनोले आफ्नो स्टुडेन्ट्सलाई निकै नै नजिक राख्ने गर्दथे। स्टुडेन्ट्सलाई आफ्नो घरमा बोलाउने, पढाउने अनि साथसाथै शिबुया स्टेशनमा रहेको याकिटोरी जुन ग्रिल गरिएको फ्राइड चिकन हुन्छ त्यो पनि खुवाउने गर्दथे। डाक्टर युनो स्टुडेन्ट्सहरूमा निकै सम्मानित र प्रख्यात थिए। जापान गभर्नमेन्टले त उनलाई थुप्रै सम्मान दिइसकेको थियो, जसमा गभर्नमेन्टमा जुनियर 4th र्याङ्क सन् 1922 पनि एउटा थियो। यो सब कुराले गर्दा हामी के बुझ्न सक्छौं भन्दाखेरि हाची डाक्टर युनोको लाइफमा आउनु अगाडि नै उनी निकै ख्याति प्राप्त गरिसकेका थिए, फेमस थिए। युनो एनिमल लभर थिए। उनलाई कुकुरहरू साह्रै मन पर्थ्यो। हाची अगाडि युनोले एटलिस्ट 17 वटा कुकुरहरू पालिसकेका थिए, जसमध्ये हाची जस्तै 4 वटा अकिता इनु प्रजाति पनि थिए। तर स्याडली ती सबै पालेको 1 वर्षमै बितेका थिए। युनोको विशाल 7000 स्क्वायर फुटको घर थियो जुन शिबुया स्टेशनबाट 10 मिनेटको वकिङ डिस्टेन्समा पहाडको टुप्पोमा थियो। युनो निवासमा हाची आउनु अघि डाक्टर युनो र उनकी कमल ल श्रीमती यही, साथसाथै एडप्टेड छोरी अनि ज्वाइँ र 3 जना कामदारहरू बस्ने गर्दथे। डाक्टर युनो र यहीको सम्बन्धलाई फ्यामिलीले भनी स्वीकार गरेका थिएनन्। जापानी ट्रेडिसन अनुसार घरको मुलीले स्वीकार नगरेसम्म विवाह नभएको मानिन्थ्यो। त्यसले गर्दाखेरि युनो अनि यही श्रीमान श्रीमतीका रूपमा रजिस्टर भएका थिएनन्। त्यसैगरी हाची युनो निवासमा आउनुभन्दा अगाडि जन अनि येसु नाम गरेका 2 वटा कुकुरहरू अलरेडी त्यहाँ बस्ने गरेका थिए। सन् 1924 जनवरी 15 मा हाची युनो निवासमा आइपुगेको थियो। ट्रेनको 19 घण्टाको लामो यात्राले गर्दा पनि हुन सक्छ हाची आएको 6 महिनासम्म पनि निकै बिरामी भएको थियो। हाचीलाई ल्याउन अगाडि 4 वटा अकिटा पप्पीको मृत्यु भएको कारणले पनि हुन सक्छ
डाक्टर युनो अनि येले हाचीलाई निकै नै बढी केयर गर्ने गर्दथे। जापानमा त्यो बेला सेन्ट्रल हिटिङ सिस्टम थिएन, त्यसैले चिसो लाग्छ भनेर युनोले हाचीलाई आफ्नो बेड मुनि सुत्न दिने गर्दथे, जुन गर्मी महिनासम्म पनि लागू हुन गयो। हाची बिरामी हुँदाखेरि डाक्टर युनो अनि श्रीमती येले रातभरि बसेर पनि हाचीको केयर स्याहार सुसार गर्ने गर्दथे। हाचीको पेट खराब भइरहने कारणले गर्दाखेरि युनोले हाचीको डायटमा खुबै ध्यान दिने गर्दथे। डायरिया हुँदाखेरि हाचीलाई डाक्टर युनोले अन्डाको पहेँलो योल्क मात्र दिने गर्दथे भने भाइटामिनको लागि दूध अनि कहिलेकाहीँ बिफको लिभर पनि खुवाउने गर्दथे। प्रत्येक महिनामा एकपटक युनोले हाचीलाई जुकाको औषधि खुवाउने गर्दथे। औषधि तितो हुँदाहुँदै पनि हाचीलाई युनोले जुकाको औषधि खान ट्रेन गरिसकेका थिए। कहिलेकाहीँ भने ट्रिटको स्वरूप हाचीले डाक्टर युनोबाट बिस्किट पनि प्राप्त गर्दथ्यो। हाचीको बाक्लो डबल कोट भएको कारणले गर्दाखेरि युनोले आफ्नो कामबाट निकै व्यस्त अनि थाकेको भए पनि हाचीको कपाल कोर्ने, जुम्रा हेर्ने अनि निकाल्ने गर्दथे। यसरी हाची र युनो बीचको सम्बन्ध गाढा हुँदै गइरहेको थियो। आफ्नो काममा निकै व्यस्त अनि कहिले कहिले कामको सिलसिलामा बाहिर पनि जानुपर्ने भएको कारणले गर्दाखेरि डाक्टर युनोले ओजेकी साइसुके नामको आफ्नै स्टुडेन्टलाई हाचीको बारेमा जर्नल लेख्न हायर गरेका थिए। उक्त जर्नलमा साइसुकेले हाचीको दैनिक क्रियाकलापहरू टिप्ने गर्दथे। हाचीको बानीमा केही परिवर्तनहरू, केही चेन्जेसहरू आउने साथै साइसुकेले उक्त जर्नलमा टिप्ने गर्दथे अनि युनोलाई खबर गर्दथे। अकिटा इनु प्रजातिको कुकुरलाई एक्सर्साइज चाहिने हुन्छ र उनीहरू घरभित्र भन्दा खुलामा बस्न रुचाउँछन्। हेल्दी भइसकेको हाचीलाई डाक्टर युनोले बाहिर आफ्नो खोरमा सुत्न लगाएका थिए। समरमा डाक्टर युनोले हाचीलाई पहिलो पटक नुहाइदिन्छन् अनि आफ्नो गेस्टहरूलाई हाचीलाई आफ्नो काखमा राखेर इन्ट्रोड्युस गराउँछन्। डाक्टर युनो अनि येको आफ्नै बायोलोजिकल सन्तान नभएको कारणले पनि हुनसक्छ हाचीसँग उनीहरू एकदमै क्लोज भएको भन्ने गरिन्छ। हाचीलाई बच्चैबाट ठुलो आवाजहरूबाट डर लाग्ने हुन्छ। साइसुकेले एक दिन हाचीलाई घुमाउँदै गर्दाखेरि नजिकैको मिलिट्री फिल्डबाट गोली पड्केको आवाज हुन्छ। हाचीले त्यो आवाज सुन्ने साथै निकै डराउँछ अनि नजिकैको स्टेसनरी पसलमा लुक्न जान्छ। डाक्टर युनो नआउन्जेलसम्म त्यतै लुकेर बस्छ र युनोलाई देख्ने साथै जम्प गरेर अङ्कमाल गर्छ। यसै गरी ठुलो चट्याङहरू पर्दा पनि हाचीलाई डर लाग्ने हुन्छ। जब जब ठुलो चट्याङ पर्छ हाची डराएर डाक्टर युनोको बेडरुमको कोरिडोरमै सुत्ने गरेको हुन्छ। यसरी डाक्टर युनो अनि हाची यो बेलासम्म निकै नजिक भइसकेका हुन्छन्। हाचीले मे महिनाको सुरुवातबाट नै डाक्टर युनोलाई काममा जानु अघि स्टेसनमा बिदाई गर्ने अनि कामबाट फर्किसके पछाडि फेरि डाक्टर युनोलाई स्टेसनमा लिन आउन थालिसकेको थियो। हाचीसँगै उसका दुईवटा साथीहरू जन अनि यसु पनि सँगै हुने गर्दथे। ट्रेन चढ्नु अघि डाक्टर युनोले बिस्किट दिएर टिन्टे कुकुरलाई आफ्नो छातीसम्म चढ्न दिन्थे, खुबै खेलाउने गर्दथे। यसो गर्दाखेरि उनीहरूको एनर्जीको सदुपयोग हुन्थ्यो र कुकुरहरू शान्त हुने गर्दथे। अनि डाक्टर युनो ट्रेन चढेपछि टिन्टे कुकुरहरू घर फर्किने गर्दथे। युनो कामबाट फर्किने समयमा फेरि लिन आइपुग्थे। जाडो महिनासम्ममा टिन्टे कुकुरमध्ये हाची सबैभन्दा ठुलो भइसकेको थियो। यसरी सबैजना हाँसी खुसी दिन बिताइरहेका हुन्छन्। हाची युनो निवासमा सबैको प्यारो भइसकेको हुन्छ। डाक्टर युनोलाई शिबिया स्टेसनसम्ममा छाड्ने अनि लिन जाने क्रममा पसलेहरू अनि बाटोमा भेटिने डाक्टर युनोलाई चिन्ने मानिसहरूले समेत हाचीलाई चिन्न थालिसकेका हुन्छन्। उनीहरूको पनि हाची फेभरेट भइसकेको हुन्छ। तर यो खुसीमा कसैको आँखा लाग्न जान्छ। हाचीमाथि ठुलो वज्रपात पर्छ। सन् 1925 मे 21मा अचानक डाक्टर युनोको मृत्यु हुन्छ सेरेब्रल ह्यामरेजको कारणले। त्यो दिन पनि हाची डाक्टर युनोलाई अरू दिनहरू जस्तै बिदाई गरेर फर्केको हुन्छ र डाक्टर युनो आउने समयमा शिबुया स्टेसन फेरि पुग्छ। हाचीका आँखाहरूले डाक्टर युनोलाई साँझसम्म खोजिरहन्छन्, तर हाचीलाई थाहा छैन डाक्टर युनो अब कहिल्यै फर्किँदैनन् भनेर। भोलिपल्ट मे 22मा हाचीलाई पनि कसैले फेला पार्दैनन्। हाची हराउँछ। डाक्टर युनोकी श्रीमती येले कामदारहरूलाई उपचारको क्रममा प्रोफेसर युनोको रगत लागेको सर्ट, घाउ सफा गर्न युज गरिएको कटन स्टोरेजमा राख्न भनेकी हुन्छन्। हाची त्यही स्टोरेज रुममा फेला पर्छ। हाचीले डाक्टर युनोको गन्धलाई स्टोरेजमै सेन्स गरेकोले 3 दिनसम्म त्यहीँ बस्छ, केही नखाइकन, कतै नगइकन। 3 दिनपछि फ्युनेरल सर्भिस गर्ने क्रममा हाची डाक्टर युनोको कफिनको साइडमा आउँछ, त्यतै बस्छ अनि उठ्न पनि मान्दैन। फ्युनेरलमा 2000 भन्दा बढी मानिसहरू डाक्टर युनोलाई श्रद्धाञ्जली दिनका लागि आउँछन्। डाक्टर युनोको मृत्युले उनको परिवारको सदस्य साथसाथै श्रीमती येमाथि दुःखको पहाड खस्न जान्छ। विधवा येलाई परिवारमा स्वीकार नगरिएकै कारणले गर्दाखेरि युनोको लास गाडिएको ठाउँमा पनि जान दिँदैन।
युनोको स्टुडेन्ट्सहरू मिलेर अयोमा सिमेट्रीमा एउटा लट किनेर युनोको समाधि बनाउँछन्, जहाँ विधवा येले युनोलाई श्रद्धाञ्जली दिन्छन्। लिगल वाइफ नभएकै कारणले येलाई डाक्टर युनोको प्रपर्टीमा कुनै हक अनि अधिकार हुँदैन। यो कारणले युनो निवासबाट सबैजना निस्किनु पर्ने अवस्था आउँछ। यही उनको अडप्टेड छोरी र ज्वाइँ, 3 जना कामदारहरू अनि हाचीसँगै जन र एसु पनि। विधवा येको लागि यो फाइनेन्सियली च्यालेन्जिङ सिचुएसन थियो, त्यसै गरी इमोसनली पनि च्यालेन्जिङ सिचुएसन थियो। येले शिबुयाको शिनसेन भन्ने ठाउँमा भाडामा एउटा घर लिन्छन्। स्वर्गीय डाक्टर युनोको स्टुडेन्ट्सहरूले येको आर्थिक स्थिति राम्रो नभएको कारणले गर्दा शिबुया नजिकै एउटा घर पनि बनाउने निधो गर्छन्। तर घर बन्नको लागि 2 वर्ष लाग्ने हुन्छ। नयाँ घर नबनुन्जेलसम्म येले जोन अनि एसुलाई भाडाकै घरमा राख्छिन्। तर इच्छा हुँदाहुँदै पनि येले हाचीलाई आफूसँग राख्न सक्दैनन्। स्वर्गीय डाक्टर युनोकै स्टुडेन्ट अनि भूतपूर्व गार्डनर कोबायासी किकुसाबुरो शिबुया स्टेसनबाट 20 मिनटको दूरीमा बस्ने गर्छन्। त्यो हाचीको टेरिटोरी पनि हुन्छ। हाचीलाई त्यो एरिया फ्यामिलियर पनि हुन्छ। किकुसाबुरोले हाचीको राम्रोसँग केयर गर्ने सक्ने भएकोले अगस्त सन् 1925मा येले स्वर्गीय डाक्टर युनोकै गार्डनर किकुसाबुरोलाई लिगली हाची हस्तान्तरण गर्छिन्। कोबायासी निवासमा हाचीको अब नयाँ लाइफ सुरु हुन्छ। किकुसाबुरो र उनको परिवारले हाचीको राम्रोसँग रेखदेख गर्ने गर्छन्। उसको कपाल कोर्दिने, राम्रोसँग खाना दिने गर्छन्। हाचीलाई एकचोटि छालाको रोग लाग्दा साह्रै बिरामी हुँदा पनि कोबायासी फ्यामिलीले हाचीको रेखदेख गरेर रोग निको पार्छन्। त्यो रोगको कारणले दुवै कान ठाडो हुने हाचीको दायाँ कान तल झर्छ। कोबायासी फ्यामिलीबाट राम्रो रेखदेख प्राप्त गरे पनि हाचीको अनुहार र व्यवहारमा डाक्टर युनोसँग बस्दा पहिले हुने जस्तो खुसी देखिँदैन। लाग्छ हाची दुखी छ। उसका आँखाहरूले डाक्टर युनोलाई नै खोजिरहेको हुन्छ। रोग निको भएपछि हाची फेरि शिबुया स्टेसनमा जान थाल्छ। डाक्टर युनोको प्रतीक्षा गर्छ। दैनिक जस्तै घन्टौं शिबुया स्टेसनमा हाचीलाई सबैले देख्ने गर्छन्। ठुलो कुकुर देख्दाखेरि कोही तर्सिन्छन्, कोहीले हाचीलाई माया गरेर खानेकुरा दिन्छन्, कसैले हिर्काउने पनि गर्छन्। स्टेसनका पसलेहरूले माया साथसाथै घृणा पनि गर्छन्। कोही पसलेहरूले हाचीलाई उसको फेभरेट याकिटोरी ग्रिल गरिएको चिकन दिन्छन् भने कसैले उसको जिउमा तातो पानी फाल्छन्, लातले हिर्काउँछन्, अब्युज गर्छन्। स्कुल जाने बच्चाहरूले चाहिँ हाचीलाई धेरै माया गर्छन्। ठुलो पानी पर्दा होस् वा तातो घाम लाग्दा होस्, हिउँ पर्दा होस् वा चिसो याममा होस्, यो सबका बावजुद पनि हाची शिबुया स्टेसन जान छोड्दैन। उसको डेली रुटिन उसले कायम नै राख्ने गर्छ। हाची अरू कुकुर जस्तो अग्रेसिभ भने हुँदैन। अरू कुकुर झगडा गर्दा बरु उसले झगडा शान्त पार्ने काम पनि गर्छ। देख्दै ठुलो अनि शक्तिशाली भएकोले नि होला अरू कुकुरले हाचीसँग न्यू पनि खोज्दैनन्। एक दिन शिबुया स्टेसनमा आउने जाने क्रममा साइतो हिरोकिचीले हाचीलाई देख्छन्। हाचीलाई स्टेसनमा कसैले माया गरेको अनि कसैले अब्युज गरेको पनि देख्छन्। साइतो हिरोकिचीले सबैले हाची किन शिबुया स्टेसनमा आउँछ त्यो जान्न जरुरी छ र हाचीमाथि दुर्व्यवहार नगरून् भनेर चेतना फैलाउनको लागि एउटा पत्रिकालाई लेख लेख्छन्। टोकियो असाही शिम्बुन भन्ने पत्रिकालाई। शिम्बुन पत्रिकाले एउटा लेख छाप्छ सन् 1932 अक्टोबर 4मा, टेल अफ अ पोर ओल्ड डग। पत्रिकामा छापिएको यो लेखसँगै आउने जानेहरूले हाचीको बारेमा थाहा पाउँछन्। हाचीको बारेमा उनीहरूले अब थप जानकारी प्राप्त गर्छन्। हाची न पानी भन, न घाम भन, न हिउँ पर्दा होस्, सबै मौसममा सधैँ आफ्नो मालिक युनोको प्रतीक्षा गरिरहेको छ शिबुया स्टेसनमा भनेर। यो लेखपछि हाची अब फेमस हुन जान्छ। हाचीको यो कथा पढेर टोकियोमा अनि संसारभर खैला बैला मचिन्छ। हाचीको अटल बेजोड समर्पणको कथा सुनेर मानिसहरू अचम्ममा पर्न थाल्छन्। शिबुया स्टेसन, टोकियो, जापान अनि संसारभरबाट हाचीलाई डोनेसन अनि खानेकुराहरू आउन थाल्छन्। हाची यति धेरै फेमस हुन्छ कि हाचीलाई फर्स्ट जापानिज डग शोमा पार्टिसिपेट गर्न पनि इन्भिटेसन आउँछ। नोभेम्बर 6 सन् 1932मा। रमाइलो कुरा के छ भन्दाखेरि आधीभन्दा बढी मान्छेहरू त हाचीलाई मात्र हेर्न आउँछन्। हाचीको पपुलारिटी बढेसँगै धेरैले त्यसबाट फाइदा पनि लिन खोज्छन्। शिबुया स्टेसनको पसलहरूमा जहाँ हाचीलाई अब्युज गरिन्थ्यो, तातो पानी फालिन्थ्यो, लात हानिन्थ्यो, चिसो पानी फालिन्थ्यो, त्यहाँ हाचीको नामबाट हाचीको प्यानकेक, हाचीको राइस क्र्याकर, हाचीको सस भनेर सामानहरू बेच्न थालिन्छ। हाचीको सस त अहिले पनि जापानमा एकदमै फेमस छ। शिबुया स्टेसनमा हाचीको नाममा फ्यान मेलहरू आउन थाल्छन्। पोस्ट टेलिकम्युनिकेसन मिनिस्ट्रीले न्युयोर्कको ग्रिटिङ पोस्ट कार्डमा समेत हाचीको चित्रलाई राख्छन्। अगस्त सन् 1933मा
एन्डोटेरु डाक्टर युनोके एक स्टुडेन्टले हाचीको प्लास्टर स्ट्याच्यु पनि बनाउँछन्। हाचीको प्रेजेन्समा नै हाचीको ब्रोन्ज स्ट्याच्यु शिबुया स्टेसनमा अप्रिल 21 मा हाची जिउँदै हुँदै रिभिल गरिएको थियो। यो अलिकति अनयुजुअल थियो किनभने कसैको सम्झनामा चाहिँ स्ट्याच्यु बनाउने गरिन्छ, जिउँदो हुँदै होइन। निकै फेमस हुँदै गर्दा थुप्रै स्क्यामरहरूले हाचीको नामबाट पैसा कमाउने जमर्को गरेको भएर एन्डोटेरुले नै फेरि हाचीको ब्रोन्ज स्ट्याच्यु बनाउँछन्। स्याडली वर्ल्ड वार हुँदाखेरि मेटलको डिमान्ड बढेको कारणले जापान गभर्मेन्टले आफ्नो मेटल रिसाइकल ड्राइभ अन्तर्गत यो ब्रोन्ज स्ट्याच्यु मेल्ट गरेको थियो। त्यो पनि वर्ल्ड वार सकिनु एक दिन अगाडि सन् 1945 अगस्त 14 मा। धेरै जापानिजहरूले हाचीको यो सेकेन्ड मृत्यु भएको पनि भन्छन्। एन्डोटेरुको वर्ल्ड वारकै दौरान मृत्यु भएकोले उनका छोरा टाकेसी एन्डोले हाचीको दोस्रो ब्रोन्ज स्ट्याच्यु बनाएका थिए सन् 1948 अगस्त 15 मा। जापानले सरेन्डर गरेको यो 3rd एनिभर्सरी थियो। हाचीको ब्रोन्ज मूर्ति बनेसँगै उसको नाम सारा संसारले थाहा पाइसकेको थियो। मानिसहरू उसलाई हेर्नको लागि मात्र शिबुया स्टेसनमा आउने गर्दथे। जापानिज टुरिस्ट गाइड बुकमा समेत हाचीको लेखहरू लेखिसकेको थियो। हाची प्रख्यात भइसकेको थियो। नोभेम्बरमा एउटा जापानी मुभीमा हाचीले सानो रोल गर्ने मौका पनि पाएको थियो। जापानको स्कुलको सिलेबसहरूमा शुद्ध हाचीको बारेमा स्टोरीहरू राखिएको थियो। पत्रिकामा छापिएको लेखसँगै हाचीलाई सबैले चिन्न थालिसकेका थिए। हाची निकै फेमस भइरहेको थियो। फेमस भए पनि हाचीलाई अझै पनि कतिपय व्यक्तिहरूले मन पराउने गरेका थिएनन्, जुन अभियस कुरा हो। फरक फरक व्यक्तिहरूको फरक फरक सोचहरू हुन्छ। धेरैले हाचीको क्रिटिक्स पनि गरेको पाइन्छ। कतिले हाची शिबुया स्टेसन युनोलाई कुर्नको लागि नभएर याकिटोरी जुन ग्रिल गरिएको फ्राइड चिकन हुन्छ त्यो खान गएको भनेर दाबी गरेका छन्। हाची बिहानै शिबुया स्टेसनमा जाने गर्दथ्यो। त्यही टाइममा जब उसले डाक्टर युनोलाई पुर्याउन जान्थ्यो अनि फ्राइड गरिएको चिकन बनाउने पसलेहरू साँझ आउने भएकोले त्यो दाबी फेल खान जान्छ। उमेर ढल्दै जाँदा हाचीलाई हार्टवर्म रोगले पनि सताएको थियो। दिन बित्दै जाँदा गाह्रो भएकोले हाची कहिलेकाहीँ घर नफर्किकन शिबुया स्टेसनमै बस्ने गर्दथ्यो। यो कुरा किकुसानले नोटिस गरिसकेका थिए। उसलाई हिँड्न गाह्रो हुन्छ भनेर किकुसान र उनका छोरा मिलेर 3x4 फुटको काठको सुत्ने प्लेटफर्म बेड बनाएर शिबुया स्टेसनको हाचीको फेभरेट पार्सलहरूमा राखिदिन्छन्। अनि जब जब हाचीलाई गाह्रो हुन्छ हाची त्यही प्लेटफर्म बेडमै सुत्ने गर्छ। केही भेटनरी चिकित्सकको मद्दतले हाचीको उपचार भइरहेको थियो। तर सन् 1935 मार्च 8 मा हाचीको मृत्यु हुन्छ। हाचीको मृत शरीर शिबुया स्टेसनको पूर्वी साइडमा इस्ट साइडमा एउटा रक्सी पसल अगाडि भेटिन्छ। आफ्नो मृत्यु हुनु अघिको रात हाची सबैजसो शिबुया स्टेसनको पसलहरूमा भिजिट गर्न जान्छ, मानव उसले अन्तिम विदाई गर्न गएको जस्तो। हाचीको पोस्टमर्टममा उसको मृत्यु हार्टवर्मले गर्दा भएको भनेर देखिन्छ। हार्टवर्म जुन कुकुरहरूमा अनि बिरालोहरूमा पाइन्छ त्यसले हाचीको मुटु अनि लिभरमा असर गरेको थियो र पोस्टमर्टममा हाचीको पेटमा 4वटा बाँसको लट्ठी नि फेला परेको थियो, जुन याकिटोरी फ्राइड गरिएको ग्रिल चिकनसँगै बेच्ने गरिन्छ। ती बाँसको टुक्राले भने हाचीलाई केही चोट लागेको थिएन। हाचीको मृत्युको खबर विश्वभर नै फैलिन्छ र संसारभरबाट सबैले श्रद्धाञ्जली दिन्छन्। सबैजना दुखी हुन्छन्। हाचीको मृत्युले धेरैलाई नै निराश बनाउँछ। 9 वर्ष 9 महिना 15 दिनसम्म हाचीले उसको मालिक युनोलाई दैनिक शिबुया स्टेसनमा कुर्नु, उसको अटुट डिभोसन अनि डाक्टर युनो प्रतिको उसले देखाएको प्रतिबद्धता अनि अतुलनीय माया हो। सन् 1935 मार्च 9 मा हाचीको ब्रोन्ज स्ट्याच्युसँगै उसको मेमोरियल सर्भिसको पनि आयोजना गरिन्छ। बुद्धिस्ट ट्रेडिसन अनुसार हाचीको कपाल कोरेर डाक्टर युनोकी विधवा येई अनि कोबायासी किकुसाबुरेले अन्तिम पानी खुवाउँछन् हाचीलाई। अनि मे 12 मा हाचीको औपचारिक दाह संस्कार गरिन्छ डाक्टर युनोकी चिहानको सँगै आयोमा सिमेट्रीमा। हाचीलाई भेट्नको लागि अनि श्रद्धाञ्जली दिनको लागि 4000 भन्दा बढी मानिस आएका थिए। हाचीको मृत्यु भए पनि हाचीको लिगेसी अहिले पनि कन्टिन्युअस चलिरहेको छ, अहिले पनि जारी छ। जुन 15 मा हाचीको छाला र रोमबाट हाची जस्तै उसको प्रतिमा बनाएर टोकियो साइन्स म्युजियममा रिभिल गरिएको थियो। हाल त्यो प्रतिमा टोकियोको नेसनल म्युजियम अफ नेचर एन्ड साइन्समा राखिएको छ। हाचीलाई हेर्न उक्त म्युजियममा अहिले पनि हजारौं मान्छेहरू आउने गरेका छन्। हाचीले फुकेको आवाजको रेकर्डिङ एउटा रिस्टोरेसन प्रोजेक्ट बापत सन् 1994 मा रिभिल गरिएको थियो, जसलाई लाखौंले सुनेका थिए। यो हाचीको मृत्यु भइसकेपछि 59 इयर्स 59 वर्षपछि ब्रोडकास्ट गरिएको थियो। हाचीको सम्झना अनि सम्मानमा थुप्रै गतिविधिहरू भएका छन्। ती सबै हाचीको डाक्टर युनो प्रतिको एक्स्ट्रा अर्डिनरी लगाव र मायाको असर हो। प्रत्येक वर्ष अप्रिल 8 मा शिबुया स्टेसनमा हाचीको सम्झनामा स्मृति दिवस मनाइने गरिन्छ। गएको वर्ष पनि सन् 2023 मा हाचीको 100औं जन्मोत्सव धुमधामले जापानमा मनाइएको थियो। हाचीको कथाबाट प्रभावित भएर धेरै किताबहरू लेखिएका छन्, धेरै मुभीहरू बनेका छन्। आजको दिनमा पनि शिबुया स्टेसनमा हाचीको स्ट्याच्यु एउटा पपुलर भेट्ने गन्तव्य बनेको छ। शिबुया स्टेसनको टिकट काउन्टरसँगै
जहाँ हाचीले डाक्टर युनोलाई कुर्थ्यो त्यो स्क्वायरलाई वेस्ट स्क्वायरबाट नाम चेन्ज गरेर हाचीको स्क्वायर भनेर राखिएको छ। शिबुया स्टेसनमा रहेको हाचीको मूर्ति बाहेक सबै कुरा फेरिसकेका छन्। बाँसको लट्ठीमा फ्राइड ग्रिल गरेको चिकन वा याकिटोरी बेच्ने पसलहरू भएको ठाउँमा ठूलो रेस्टुरेन्टहरू खुलिसकेका छन्। ठूला ठूला गगनचुम्बी बिल्डिङहरू बनिसकेका छन्। तर आज पनि हाचीको मूर्ति भने सही सलामत छ। त्यो मूर्ति वफादारी र निस्वार्थ मायाको प्रतीक हो, जसको कथा हाल अनि भावी वर्षसम्ममा पनि गुन्जिरहन्छ सधैँको लागि। हाचीको कथाले हामी जति नै आधुनिकतातर्फ भाग्दै गरे पनि हामीमा सहानुभूति हुन जरुरी छ भनेर सिकाउँछ। हाम्रो लाइफमा हामीले थुप्रै सम्बन्धहरू बनाउँछौँ, केही व्यक्तिसँग, केही वस्तुसँग, केही पशुपक्षीसँग। यो सबै सम्बन्धमा जोड्ने कुरा भने एउटै छ, माया अनि भावनात्मक सम्बन्ध। हाम्रो यो फास्ट पेस जिन्दगीलाई हल्का ब्रेक लगाएर स्लो गरेर मायालाई पनि महत्त्व दिउँ। तपाईलाई के लाग्छ? हजुर, आजको केही कथाहरूको एपिसोड हामी यही टुङ्ग्याउन चाहन्छौँ। सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। साथसाथै हाचीको बारेमा तपाईँलाई अझ पनि केही थप जानकारीहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर सेयर गरिदिनु होला। फेरि अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।